सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। गणपूरक संख्या नपुगेपछि प्रदेश सभाको बैठक स्थगित सम्बन्धी प्रसंगबाट मध्य प्रदेशको बुधबारको बैठक स्थगित भएको छ। बैठकमा आवश्यक गणपूरक संख्यामा प्रदेश सभा सदस्य उपस्थित नभएपछि सभामुख सरोज कुमार यादवले बैठक बिहीबार बिहान 11 बजेसम्मका लागि स्थगित गर्नुभएको हो। बैठकको सुरुमै प्रतिपक्षी दल प्रदेश सभाका सदस्यले बैठकका लागि आवश्यक गणपूरक संख्या उपस्थित नरहेकोले बैठक स्थगित गर्न माग गरेका थिए। बैठकको सुरुमै बोल्दै लोकतान्त्रिक समाजवादी पार्टीका प्रदेश सभा सदस्य तथा सचेतक परमेश्वर शाहले बैठकका लागि चाहिने आवश्यक गणपूरक संख्या उपस्थित नरहेकोले बैठक स्थगित गर्नु परेको बताउनुभयो। बस्ने गरेछ र त्यसमा गणपूरक संख्या नपुग्नु अब सम्बन्धित मन्त्रालयको मन्त्रीहरूको विधेयक यहाँ को आवाज यहाँ हाउसमा उठ्नु र सम्बन्धित मन्त्रीहरूले समयमा त्यो जवाब दिनुपर्नेमा नआउनु, आफ्नो पर्सनल काम पार्टीको काममा व्यस्त रहनु र कतिपय मान्यहरू यो हाम्रो विधानमै लेखेको छ 10 वटा बैठक कन्टिन्यू आएन भने स्वत उसको पद खारिज हुने। त्यतातिर पनि ध्यान दिनलाई, किनभने हाम्रो बैठकै स्थगित हुन्छ। ल अब यो बैठक भोलि बिहान 11 बजेको लागि प्रदेश प्रमुख कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्र वाचन गर्ने प्रदेश सभाका आन्तरिक मामला तथा प्रदेश सरकारका आन्तरिक मामला तथा संचार मन्त्री भरत प्रसाद शाहद्वारा प्रस्तुत प्रदेश प्रहरी ऐन कार्यान्वयन सम्बन्धी संकल्प प्रस्तावमाथि समेत छलफल हुने कार्यसूची थियो। त्यस्तै बैठकमा प्रदेश सरकारको उद्योग पर्यटन तथा वन मन्त्री शत्रुघ्न महतोले प्रदेश पर्यटन प्रवर्धन तथा व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको प्रदेश सभा सचिवालयका सचिव रञ्जित कुमार यादवले जानकारी दिनुभयो। गोकर्णेश्वर नगरपालिका एक सुन्दरी जल स्थित मेलम्ची चोकमा टिपरको ठक्करबाट 2 स्कुले बालकको ज्यान गएको छ। स्थानीय वर्ल्ड युथ नेशनल स्कुलमा अध्ययनरत रोहन घिसिङको छोरीहरू सृष्टि र श्रेयाको बिहान 8 बजे र 30 मिनेटमा टिपरको ठक्करबाट ज्यान गएको हो। घिसिङले दुवै छोरीलाई मोटरसाइकलमा राखेर स्कुल लैजाँदै गर्दा 4-4-6-9-6-5 नम्बरको टिपरले ठक्कर दिएकोमा उनीहरूको घटनास्थलमै ज्यान गएको प्रहरी वृत्त बौद्धले जनाएको छ। सो घटनामा घिसिङ पनि गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। अर्को मोटरसाइकलमा बच्चा बोकेर आएको स्कुल पठाउनलाई यिनीहरूकै गाडी चाहिँ यहाँ आइसके पछाडि गाडीलाई ब्याक गर्नको लागि भने ब्रेक हान्यो, पहिला ब्रेक मात्रै हानेको, बाइक छिर्यो अनि पछिबाट फेरि ब्याक गरेर जलाएको होइन। चालकले टिपर ब्याक गरेर दुवै छोरीलाई खिचेको घिसिङको आरोप छ। घाइते घिसिङको नेपाल मेडिकल कलेज उत्तर खेलमा उपचार भइरहेको छ। बुधबार पछिल्लो 24 घण्टामा नेपालमा 26 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 5192 जनाको नमुना परीक्षण गर्दा 26 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै थप 77 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 1146 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 71072 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बुद्ध धर्म बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकका सदस्य राष्ट्रलाई जोडिन बलियो धागो भएको बताउनु भएको छ। श्रीलंकाको राजधानी कोलम्बोमा भएको बिमस्टेक 5औं शिखर सम्मेलनलाई भर्चुअल
भर्चुअल माध्यमबाट सम्बोधन गर्दै उहाँले गौतम बुद्धको जन्मस्थल लुम्बिनी जोड्ने बुद्ध सर्किटलाई छिटो सञ्चालन गर्न आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री देउवाले बिमस्टेक सदस्य राष्ट्रहरूले स्रोत शक्ति जुटाएर बिमस्टेकलाई नयाँ जीवन दिनुपर्ने बताउनुभयो। कोरोना महामारीबाट उत्पन्न आर्थिक समस्यालाई सम्बोधन गर्न बिमस्टेकले भूमिका निर्वाह गर्नुपर्ने जनाउँदै उहाँले दीर्घकालीन आर्थिक र सामाजिक विकासको सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। समावेशी रिकभरी योजना अवलम्बन गर्नुपर्ने उहाँले जोड दिनुभयो। भ्याक्सिनमा पहुँच, स्वास्थ्य प्रणालीमा लगानी र सामाजिक सुरक्षा योजनाको विस्तारसँगै संरचनात्मक सुधार र भौतिक र मानव पुँजीमा गुणस्तरीय लगानी गर्नुपर्ने उहाँले जनाउनुभयो। बिमस्टेक सदस्य राष्ट्रहरूले व्यापार, लगानी, ऊर्जा, कनेक्टिभिटी, जलवायु परिवर्तन र जनता जनता बीचको सम्पर्क जस्ता सहयोगका क्षेत्रमा सामूहिक रूपमा कदम चाल्नुपर्ने समेत उहाँले बताउनुभयो। स्थानीय निर्वाचनको राजनीति भागबण्डाका लागि बिहिबार सत्ता गठबन्धन दलहरूको बैठक बस्ने भएको छ। आगामी स्थानीय चुनावको तालमेलबारे सत्ता गठबन्धन बीच छलफल गर्न बिहिबार 11 बजे बैठक बस्ने भएको माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड कि स्वकीय सचिव गंगा दाहालले बताउनुभयो। कांग्रेसले मंगलबार केन्द्रीय कमिटीबाट स्थानीय निर्वाचनमा आवश्यकता अनुसार चुनावी तालमेल गरेर जाने निर्णय गरेको छ। कांग्रेसको यो निर्णयसँगै पहिलो पटक सत्ता गठबन्धनको बैठक बस्न लागेको हो। बैठकमा चुनावी भागबण्डाबारे छलफल हुनेछ। माओवादी र एकीकृत समाजवादीले चुनावी गठबन्धनबारे केन्द्रबाटै निर्णय लिने भए पनि कांग्रेसले भने महानगर बाहेक स्थानीय आवश्यकता अनुसार स्थानीय कमिटीलाई निर्णय गर्न दिने निर्णय गरेको छ। यसले अन्यलाई शंका पैदा गरेको छ। माओवादी र समाजवादीले कांग्रेसले पनि केन्द्रबाटै निर्णय गर्नुपर्ने दबाब दिएका छन्। साथै प्रदेश पूर्वाधार प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत घिमिरेले राजीनामा दिँदा सार्वजनिक गरेको प्रेस विज्ञप्तिले धेरै विषयलाई प्रश्न पारेको एमालेले जनाएको छ। प्राधिकरणका कार्यकारी अधिकृत घिमिरेले अस्पतालको भवन निर्माण ठेक्कामा विषयमा असन्तुष्टि जनाउँदै दलालको महादलाल नबन्ने भन्दै राजीनामा दिएको घोषणा गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताले जीविकोपार्जनको बिजुली हुने बताउनु भएको छ। राप्ती नगरपालिकामा निर्माण भएको 132-33-11 केबी हर्दी विद्युत सब स्टेशनको उद्घाटन गर्दै उहाँले ऊर्जा उत्पादनको क्षेत्रले क्रान्ति छलाङ्ग मारिरहेको बताउनु भयो। माओवादी केन्द्रको नेतृत्वमा नेपालमा लोड सेडिङको कहाली लाग्दो अवस्थाबाट मुक्ति भएको जिकिर गर्दै उहाँले यसलाई सरकारले ऊर्जा खानीको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभयो। अथाह ऊर्जा उत्पादन, यसको बजारीकरण र विश्व बजारीमा बिजुली बेचेर आर्थिक क्रान्ति र समृद्धिको यात्रा तय गर्नुपर्ने दाहालको भनाइ छ। चितवनमा अब 50 वर्षलाई धान्ने गरी ठूला ठूला भौतिक पूर्वाधारको योजना बनाउन नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई आग्रह गर्नुभयो। सो अवसरमा प्रचण्डले चितवन, मकवानपुर, नवलपुरलाई एकीकृत गरी विकास प्राधिकरण निर्माण गरेर यस क्षेत्रको बृहत विकास गर्ने योजनाका साथ आफू अगाडि बढिरहेको बताउनुभयो। विकासमा सबैको समान चिन्ता र चासो हुनुपर्ने उल्लेख गर्दै उहाँले सबैको सामूहिक प्रयासले मात्र उपलब्धि हासिल हुने बताउनुभयो। अर्को प्रसंगमा दाहालले राजनीतिक दलहरू निर्वाचनमा होमिसकेको र 5 दलीय गठबन्धन बीचमा सहकार्य गरेर अगाडि बढ्ने सहमति भएको समेत जानकारी दिनुभयो। निर्वाचन हुन्छ भन्ने कुरा त सुनिश्चित भइसकेकै कुरा भयो। खाली तालमेल गठबन्धन कस्तो हुन्छ भन्ने थियो। नेपाली कांग्रेसको हिजो कार्य समितिले एउटा निर्णय गरिसकेपछि गठबन्धनका बीचमा आवश्यकता अनुसार तालमेल हुन्छ भन्ने कुरा पनि क्लियर भएकै छ। हाम्रो पार्टीले आफ्नो शक्तिलाई सुदृढ गर्ने र आवश्यकता अनुसार तालमेल पनि गर्ने कुरा गरेको हुनाले आवश्यक तालमेल सहित चुनाव हुन्छ। चितवनको महानगरमा निकै चासोको कुरा छ। चितवनमा के हुन्छ भन्नुहोस् त्यो। अब हामीले महानगरपालिका र उपमहानगरपालिकालाई सकेसम्म केन्द्रबाट नै तालमेल गर्ने भन्ने छलफल चलिराखेको छ। भोलि हामी गठबन्धनको बैठक बस्दैछौँ। सम्भवतः महानगरपालिकाको बारेमा केही न केही निर्णयमा हामी पुग्छौँ। तालमेलकै निर्णय हुन्छ। तर चितवनमा त अलिकति गएको भरतपुर चितवनमा चाहिँ हाम्रो दाबी छँदै राम्रो ढङ्गले तयारीमा निर्वाचन। कार्यक्रममा जलस्रोत, ऊर्जा
तथा सिंचाई मन्त्री पम्फा भूषालले 26,000 न्यून विद्युत खपत गर्ने उपभोक्तालाई सरकारले निशुल्क बिजुली उपलब्ध गराएको जानकारी दिनुभयो। कृषि प्रयोजनका लागि खपत हुने विद्युतमा 50% छुट दिने काम पनि आफैले गरेको भन्दै उहाँले विद्युत महसुल कसरी घटाउन सकिन्छ भन्नेमा मन्त्रालयले प्रयत्न गरिरहेको बताउनुभयो। पेट्रोलियम पदार्थको खपत घटाएर विद्युत सामग्री तथा विद्युतीय सवारी साधनमा आकर्षण बढाउन सरकारले काम गरिरहेको मन्त्री भूषालको भनाइ छ। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक तथा कार्यक्रमका अध्यक्ष घिसिङले नेपाल विद्युत प्राधिकरणले 50 वर्ष कार्ययोजना बनाई काम अगाडि बढाएको जनाउँदै पूर्वाधार निर्माणमा सबैले सहयोग गर्न आग्रह गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन लोभी पापीहरूको गठबन्धन भएको आरोप लगाउनु भएको छ। बुधबार भक्तपुरमा सूर्य विनायक हरित कृषि थोक बजारको उद्घाटन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले 5 दलीय सत्ता गठबन्धनलाई 1-1 किलो ढकको संज्ञा दिँदै एमाले एक्लै चाहिँ 1 क्विन्टलको ढक भएको दावी गर्नुभयो। अब कुनै पनि पार्टीले एमालेसँग एक्लै लड्छु भन्ने नचिताएर नसोचेको हुने भन्दै गठबन्धन गरेरै आउन उहाँले चुनौती दिनुभयो। गठबन्धनमा विवाद हुने भएकोले उम्मेदवारी मनोनयनका लागि 2 दिनको समय राख्न निर्वाचन आयोगलाई गुहारिएको समेत उहाँले टिप्पणी गर्नुभयो। आग्रह गर्न चाहन्छु, जुन जुन पार्टीमा रहेका भए पनि अल्मलिएर भ्रममा परेर एमाले भन्दा बाहिर रहेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, न अल्मलिनुहोस् न झुक्किनुहोस्, नेकपा एमालेमा आउनुहोस्। नेकपा एमाले राष्ट्रियताको पक्षमा छ भन्ने कुरा अब हामीले कुनै शब्दबाट भनिरहनु पर्ने आवश्यकता छैन। राष्ट्रलाई फेरिदेखि नाकाबन्दी हुनै नसक्ने गरी एउटा देशबाट घेरिएको देशलाई अब समुद्रसम्म 2 तिरबाट पठाउन सकिने 2टै देशबाट त्यो प्रबन्ध, पारवहन यातायात सम्बन्धी सम्झौताहरू अब हाम्रा छिमेकी भारतसँग मात्रै होइन चीनसँग पनि हामीले गरिसकेका छौँ। चीनतर्फ पनि थुप्रै नाकाहरू खोलिसकेका छौँ। चीनको हाइवेलाई हामी आफ्नो सामान सप्लाई हाम्रो आफ्नो आपूर्ति व्यवस्था अन्तर्गत पनि प्रयोग गर्न सक्छौँ। चीनबाट हामीले केही बन्दरगाहहरू खोलेका छौँ जो हामीलाई आवश्यक छ, लिएका छौँ। भारततर्फबाट पहिले एउटा कलकत्ता थियो, छिपछिपे बन्दरगाह, अब ठुला ठुला जहाज आउन सक्ने गरीका बन्दरगाहहरू पनि हामीले लिएका छौँ। विशाखापट्टनम जस्ता बन्दरगाह, अरू बन्दरगाहहरू। अर्थात् सोझै हामी ठुला जहाजहरू ती बन्दरगाहहरूसम्म ल्याउन सक्छौँ र त्यहाँबाट नदीको बाटो गरेर नेपालभित्र सामान ल्याउन सक्छौँ पानी जहाज मार्फत, जसबाट ढुवानी अत्यन्त सस्तो र सुरक्षित हुन्छ। विलम्ब हुँदैन। रेलले बाटो नपाउन सक्छ, समुद्रमा पानीले बाटो नपाउने भन्ने छैन, सुरु आउँछ र छिटो हुन्छ। हामीले राष्ट्रियताको सवालमा हाम्रो सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको सम्बन्धमा गरेका कामहरू, हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको गौरव प्रतिष्ठा बढाएका कुराहरू, हामीले गुमेको भूभागलाई सामेल गरेर नक्सा जारी गरेको, त्यसअनुसार भारतलाई पत्राचार गरेर हाम्रो जमिन फिर्ता गर भनेर पत्राचार गरेको र हामीले संविधान संशोधन सर्वसम्मतिले संसदबाट गरेको आदि कुराहरू, यस्ता ठिक छ। गठबन्धन गर्नै पर्छ, उहाँहरूले गठबन्धन गरेरै आउनुपर्छ। एकै दिनमा गठबन्धनले उम्मेदवारी दर्तै गर्न सक्दैन भनेर निर्वाचन आयोगलाई भनेर 2 दिन राखेको छ मनोनयन दर्ता गर्न पनि। तपाईँहरूले सुन्नुभएको थियो, कहिल्यै मनोनयन दर्ता 2 दिन हुन्छ, कहिल्यै थिएन। यसपल्ट गठबन्धनमा झगडा हुन्छ, कुरो मिल्दैन, 1 दिनमा त हुनै सक्दैन, 2 दिन चाहिन्छ भनेर उहाँहरूले 2 दिन गराउनुपर्छ। 1 हप्ता गरायो भने के हुन्छ? मनोनयन नै हुने होला। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धन गरे पनि एमालेसँग भिड्न सहज नहुने एमाले अध्यक्ष ओलीको दाबी छ।
सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आउँदो चुनावमा 2वटा गठबन्धन बन्ने बताउनु भएको छ। बुधबार पार्टीले गैर आवासीय नेपाली संघको नवनिर्वाचित कार्य समितिलाई बधाई तथा शुभकामना दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता खनालले आउँदो चुनावमा 2वटा गठबन्धन बन्न सक्ने स्थिति रहेको बताउनुभयो। उहाँले गठबन्धन बन्ने खालको स्थिति छ। हामी 5 दलीय गठबन्धनमा छौं, अब अर्को पनि 4 दलको गठबन्धन बन्छ कि 2वटा गठबन्धनको बीचमा नेपाली जनमत विभाजित हुने स्थिति छ। नेता खनालले संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षाका निमित्त 5 दलीय गठबन्धन बनेको उल्लेख गर्दै आउँदा दिनमा पनि एकताबद्ध भएर जानका लागि सबैले निर्णय गरिसकेको बताउनुभयो। ठुलो संख्यामा नेपालीहरू बाहिर जाने क्रम सुरु भयो र अहिले त हामी करिब ग्लोबलाइज नै भयौँ। हामी एसिया, अफ्रिका, ल्याटिन अमेरिका, युरोप सबै क्षेत्रमा छौँ। म दक्षिण अफ्रिकामा पुगेँ, नेपालीहरूको राम्रै कम्युनिटी रहेछ। म ग्वाटेमालामा पुगेँ, त्यहाँ पनि नेपालीहरूको कम्युनिटी रहेछ। ल्याटिन अमेरिकामा पनि। त त्यो ढङ्गले चाहिँ नि नेपालीहरू अहिले सम्भवतः नपुगेका देशहरू कुन हुन् भनेर चाहिँ औँलामा गर्नुपर्छ होला। आम रूपमा नेपालीहरू पुगेको अवस्था छ। त्यसो हुनाले यसरी हामी छरिन पुगेका छौँ। सामान्यतः ग्लोबलाइज भएको वर्ल्डमा यस्तो हुनु एकातिरबाट हेर्दा अनौठो होइन, तर अर्को तर्फबाट नेपालबाट नेपालीहरू किन बाहिर गइरहेका छौँ त? यो प्रश्नलाई हेऱ्यो भने चाहिँ त्यस्तो राम्रो लजिक हामी दिन सक्दैनौँ। किनभने हाम्रो देशमा विभिन्न कारणले गरिबी सिर्जना भयो र विभिन्न खालको समस्याहरू सिर्जना भए। त्यो कारणले गर्दा अपर्च्युनिटी खोज्नको निम्ति पनि हामीहरू बाहिर जान बाध्य भएका छौँ। हामीसँग सभ्यता श्रृङ्खलाका मात्रै पनि धेरै कुराहरू छन्। दर्शन मात्रै पनि हाम्रो देशमा अनेकन दर्शनहरूको उद्भव भएको यो देश हो। हेर्नुहोस्, भौगोलिक रूपले पनि हामीसँग अनेकन गौरव गर्न लागेका चिजहरू छँदैछन्। संविधान समेत बनायौँ। त्यो संविधान बनाइसकेपछि त्यो संविधान बनाउने जुन बिन्दुमा हामी आइपुग्यौँ, एउटा ठुलो उपलब्धि हो त्यो। खास गरिकन 62-63को परिवर्तन हाम्रो देशकै इतिहासमा सबभन्दा ठुलो परिवर्तन हो। त्यो जनक्रान्ति हो। हामीले नयाँ नेतृत्व निर्माण गर्नुपर्ने थियो। त्यो नयाँ नेतृत्व निर्माण गर्ने क्रममा हामीले पहिलो निर्वाचन त पार गरेर आयौँ। पहिलो निर्वाचनमा अब 2टा वामपन्थी पार्टीहरू एकताबद्ध भएपछि करिब 2/3 बहुमतको हामीले सङ्घीय संसद निर्माण गर्न सक्यौँ। 6वटा प्रदेशमा बहुमत प्राप्त गर्न सक्यौँ र तलका इकाइहरूमा करिब 60% वामपन्थीहरूको वर्चस्व रह्यो है। तर त्यो वामपन्थीहरूको वर्चस्व रहेको जुन अवस्था हो र अवधि हो, त त्यसलाई चाहिँ नेतृत्व गरिरहँदाखेरि जुन खालको नेतृत्व हामीले निर्माण गऱ्यौँ, त्यो नेतृत्वले कस्तो शक्तिको बिचमा, कस्तो अपर्च्युनिटीको बिचमा हामी बस्यौँ भन्ने कुरा उसले बुझ्न सकेन, त्यसले देख्न सकेन र चाहिँ नि अब सरकार बनाउँदै पनि पार्टीको सरकार होइन, गुटको सरकार बन्यो। हेर्नुहोस् है, प्लानिङ कमिसन बन्यो, त्यो मुलुकको प्लानिङ कमिसन बनेन, गुटको कमिसन बन्यो। राम्रै कम्युनिटी रहेछ। यस्तै नेता खनालले गैर आवासीय नेपाली र नेपाली जनता बीचमा प्राकृतिक सम्बन्ध रहेको बताउनुभयो। आउँदो दिनमा पनि त्यो सम्बन्धलाई गहिरो, आत्मीय र घनिष्ठ बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त तिल प्रसाद श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। काम मुकाम प्रधान न्यायाधीश दीपक कुमार कार्की समक्ष न्यायाधीश श्रेष्ठले पद तथा गोपनीयताको शपथ लिनु भएको हो। संसदीय सुनवाई समितिको मंगलबार बैठकबाट सर्वसम्मत रूपमा अनुमोदन भएपछि राष्ट्रपति विद्यादेवी भण्डारीले श्रेष्ठलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति गर्नुभएको थियो। उच्च अदालत विराटनगरको मुख्य न्यायाधीश रहेको श्रेष्ठलाई गत फागुन 26 गते बसेको न्याय परिषदको बैठकले सर्वोच्चको न्यायाधीशमा सिफारिस गरेको थियो। न्यायाधीश श्रेष्ठले पोखरा, राजविराज र विराटनगर उच्च अदालतमा रहँदा 2 वर्ष नाघेका मुद्दा शून्यमा झार्नु भएको तथा सबभन्दा बढी मुद्दा छिनोफानो गर्ने न्यायाधीशका सूचीमा पर्दै आउनु भएको छ। नेपाली जनता प्रचलित संविधान तथा अन्य कानुनप्रति पूर्ण निष्ठावान रही आफूले ग्रहण गरेको सर्वोच्च अदालतको न्यायाधीश पदको जिम्मेवारी न्यायपालिकाको स्वच्छता र मर्यादा विपरीत नहुने गरी कसैको डर
कसैको डर मोडाइजा सेवा द्वेष वा लोभ नपरे। न्याय परिषदले उहाँको नाम सर्वोच्च अदालतको लागि मनोनयन गरी संसदीय सुनवाईका लागि गत फागुन 27 गते समितिमा पठाएको थियो। उहाँले अदालतमा मुद्दा छिनोफार्नुका क्रममा विद्युतीय प्रणाली अवलम्बन, पेशी र फैसला तयारीबारे सेवाग्राहीलाई जानकारी, स्थानीयताका पदाधिकारीसँग मुद्दा छिनोफार्नुका सम्बन्धमा अन्तर्क्रिया र प्रशिक्षण, अदालतमा निशुल्क कानुनी फाँट, न्यायिक सञ्जाल, मिट दी जज तथा फैसलामा हार्ने पक्षलाई चित्त बुझाउने फैसला लेखन जस्ता महत्त्वपूर्ण कार्यको सुरुवात गर्नुभएको छ। नेकपा एमालेले लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुल प्रसाद केसीको राजीनामा माग गरेको छ। बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालको 7 अर्बको भवन ठेक्कामा सेटिङ मिलाएर निर्लज्ज ढंगले प्रक्रिया अघि बढाउने कार्य मुख्यमन्त्रीको संलग्नतामा रहेको आरोप लगाउँदै एमालेले मुख्यमन्त्रीकै तहबाट आर्थिक अनियमितताको चलखेल भएको बताएको छ। लुम्बिनी प्रादेशिक अस्पतालका भवन ठेक्कामा स्वयं मुख्यमन्त्री केसी नै सेटिङमा सहभागी भई सरकारले 1.5 अर्ब नोक्सानी पुर्याउन संलग्न भएको भन्दै एमालेले मुख्यमन्त्रीले तात्काल पदबाट राजीनामा दिनुपर्ने माग गरेको छ। एमालेले लुम्बिनी प्रदेश संसदीय दलले बुधबार बुटवलमा पत्रकार सम्मेलनको आयोजना गर्दै लुम्बिनी प्रादेशिक अस्पतालको भवन निर्माणका लागि निर्माण कम्पनी छनौट गर्दा जुन मापदण्ड तयार गरियो त्यस बेलादेखि नै सेटिङ रहेको प्रश्न भएको जनाएको छ। एमालेका प्रमुख सचेतक भीमेश्वर ढकालले मुख्यमन्त्री केसी पदमा बसिरहन नैतिक रूपले नमिल्ने ठहर गर्दै तात्काल पदबाट राजीनामा दिन आग्रह गर्नुभयो। सरकारका क्रियाकलाप निरन्तर विवादास्पद हुँदै गर्दा प्रदेश पूर्वाधार प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत ध्रुव गजमैयालाई हटाएर अनन्तराम घिमिरेलाई नियुक्ति गरिएपछि विवादास्पद क्रियाकलापहरूको श्रृङ्खला सुरु भएको एमालेको आरोप छ। संहिताको मर्ममाथि प्रहार र नागरिकमा संघीय शासन प्रणालीप्रति वितृष्णा जगाउने क्रियाकलाप हुँदै आएका छन्। कर्मचारी प्रशासनमा भएको नाङ्गो हस्तक्षेपले प्रदेश सरकारको कर्मचारी प्रशासन उपलब्धिमूलक काम गर्नै नसक्ने अवस्थामा पुगेको छ। यस प्रकारका स्थापित पद्धति, विधि पद्धति र मूल्य मान्यतालाई कुल्चिएको छ। प्रदेशको आवधिक योजनाले प्राथमिकीकरण गरेका आयोजनामा विनियोजन गरेको बजेट पूर्णतः कटौती गरेर गैर जिम्मेवारीपन देखाइएको छ। अझ स्वयं मुख्यमन्त्री नै सेटिङमा सहभागी भई सरकारलाई 1.5 अर्ब नोक्सान पुर्याउन संलग्न भएकोमा तत्काल पदबाट राजीनामा दिनु नै अनिवार्य छ। अत नेकपा एमाले लुम्बिनी प्रदेश सभा संसदीय दल मुख्यमन्त्री कुल प्रसाद केसी पदमा बसिरहन नैतिक रूपले नमिल्ने ठहर गर्दै तत्काल पदबाट राजीनामा दिन माग गर्दछ। खास अलि ठुलो भवनको जुन मन्त्रालय अथवा डिभिजनहरूले जुन काम गरेका छन् त्यसमा 20 देखि 22% मात्रै चाहिँ अहिले प्रगति भएको देखिन्छ। त्यति मात्रै नभएर प्रगति त पुँजीगत खर्च त भएको छैन, त्यो एउटा कुरा छ। सबभन्दा महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि जति बेला हामीले बहुवर्षे ठेक्का लगाएर थुप्रै 80वटा पुल, म पत्रकार साथीहरूलाई भन्न चाहन्छु 80वटा पुल यो असार मसान्तसम्ममा उद्घाटन गर्ने चरणमा पुर्याउने गरी हामीले छोड्दाखेरि जति बेला हामीले सरकार छोड्यौँ त्यति बेला हाम्रो प्लानिङ के थियो भन्दाखेरि यो वर्ष 80वटा पुल, सडक पुलहरू, ठुला पुलहरू त्यो चाहिँ असार मसान्तसम्म त्यो कम्प्लिट हुन्छ भनेर हामीले प्लानिङ गरेका थियौँ र त्यो अनुसारको नै हामीले बजेट विनियोजन गरेका थियौँ। र त्यस्तै चाहिँ अब यो सिँचाइको कुरा गर्नुहुन्छ भने अब सिँचाइमा लगभग 43-44वटा ठुला खालका योजनाहरू, बहुवर्ष योजनाहरू चाहिँ यो असार मसान्तसम्म कम्प्लिट हुन्छ भनेर हामीले अनुमान गरेका थियौँ र त्यस्तै चाहिँ अनुमान गरेका थियौँ र त्यो अनुसारको बजेट पनि विनियोजन गरेका थियौँ। त्यस्तै खानेपानीको सवालमा भन्नुहुन्छ भने खानेपानीका सशक्तका प्रोग्रामहरू 100भन्दा बेसी ठुला योजनाहरू चाहिँ यसपालि चाहिँ कम्प्लिट हुनुपर्छ भन्ने हिसाबले हामीले कर्मगत योजनाहरू बहुवर्ष स्वीकृत गरेर त्यो अनुसारको चाहिँ प्लानिङमा गरेका थियौँ। विदेशीसँग जे भी गरेर आउन भए सरकारी अस्पतालमा 2000 वर्ग मिटर भन्दा बढीको 2 तले बेसमेन्ट बनाएको हुनुपर्ने, नेपाली कम्पनीले एक्लै प्रतिस्पर्धा गर्ने 6000 वर्ग मिटरलाई 2 तले बेसमेन्ट निर्माण गरेको अनुभव हुनुपर्ने जस्ता प्रावधानले डबल बेसमेन्ट अस्पताल बनाएर निजी कम्पनीहरू टेन्डरमा सहभागी हुनबाट वञ्चित गरिएको र भिन्नबी मक के डेक फ्लोर काम गरेको हुनुपर्ने, 10 जना भन्दा बढी अट्ने लिफ्ट
जरान गरेको योग्यता हुनुपर्ने विषय पनि शंकास्पद र औचित्यहीन देखिएको एमाले जनाएको छ। स्थानीय तहको चुनावमा उम्मेदवारी दिँदा उम्मेदवारहरूले 19 बुँदे स्व घोषणा गर्नुपर्ने भएको छ। निर्वाचन आयोगको बुधबार बसेको बैठकले स्थानीय तह निर्वाचन निर्देशिका 2079 जारी गर्दै उम्मेदवारले 19 बुँदे स्व घोषणा गर्नुपर्ने व्यवस्था गरेको हो। निर्देशिका अनुसार उम्मेदवारले आफू कुनै पनि ठेक्का पट्टामा नरहेको देखि सरकारी सेवा सुविधा नलिएको समेतको स्व घोषणा गर्नुपर्ने, उम्मेदवारले नेपालको संविधान प्रति पूर्ण निष्ठावान रहेको, कुनै पनि सरकारी संस्थाबाट पारिश्रमिक वा सुविधा पाउने गरी बहाल नरहेको, सरकारी लाभको पदमा नरहेको, प्रतिनिधि सभा वा प्रदेश सभा सदस्यको समानुपातिक निर्वाचन प्रणाली तर्फ उम्मेदवारको बन्द सूचीमा नाम नरहेको, स्थानीय तहलाई जिन्सी वा नगद बुझाउनु पर्ने बाँकी नरहेको सो घोषणा गर्नुपर्नेछ। त्यस्तै कुनै स्थानीय तहको ठेक्का पट्टा वा चल अचल सम्पत्ति सम्बन्धी व्यवहारमा संलग्न नरहेको, सरकारी पेशकी बेरुजिउ बुझाउन नरहेको, चुनावी आचार संहितामा प्रतिबद्ध रहेको लगायतका स्व घोषणा पनि उम्मेदवारले गर्नुपर्ने आयोगले जनाएको छ। निर्देशिकामा निर्वाचन किट सम्बन्धी व्यवस्था, सरकारवालाको काम कर्तव्य र अधिकार, उम्मेदवारको योग्यता, मनोनयन, मतदाता नामावली, मनोनयन, मतदाता मतगणना लगायतका विषय समावेश रहेका छन्। अब आर्थिक समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा ऊर्जा सम्बन्धी एजेन्डामा समेत छलफल हुने बताइएको छ। नेपाल भारत विद्युतीय व्यापार र संयुक्त लगानीमा नेपालमा जलविद्युत आयोजना बनाउने एजेन्डामा विशेष छलफल हुने भएको हो। प्रधानमन्त्री देउवा शुक्रबार भारत भ्रमणमा जाँदै हुनुहुन्छ। सोही क्रममा ऊर्जा सम्बन्धी एजेन्डा पनि उच्च प्राथमिकतामा पाउने ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका अधिकारीले बताएका छन्। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा ऊर्जा मन्त्री पम्पा भूषाल समेत सहभागी हुने बताइएको छ। यद्यपि यस विषयमा निर्णय हुन बाँकी छ। ऊर्जा मन्त्री सहभागी नभए पनि उक्त एजेन्डामा छलफल गर्ने गरी भ्रमणको प्रारम्भिक एजेन्डा तय गरिएको स्रोतले जनाएको छ। ऊर्जा मन्त्रालयको तर्फबाट उक्त एजेन्डा बनाइएको मन्त्रालयका एक अधिकारीले बताए। भारत सरकारले ऊर्जा मन्त्री भूषाललाई यसअघि नै भ्रमणका लागि छुट्टै निम्तो पठाएको थियो। सोही अनुसार ऊर्जा मन्त्री भारत भ्रमणमा जाने सम्भावना रहेको मन्त्रालयका अधिकारी बताउँछन्। यसलाई मन्त्री परिषदको बैठकबाट टुङ्गोमा पुर्याइनेछ। एक महिना अघि काठमाडौँमा सम्पन्न नेपाल भारत ऊर्जा बैठकमा पनि विद्युत व्यापार, संयुक्त लगानी, जलविद्युत आयोजना बनाउने विषयमा छलफल भएको थियो। प्रधानमन्त्रीको भारत भ्रमणमा पनि यस विषयले प्राथमिकता पाउने बताइएको छ। प्रधानमन्त्रीको भारत भ्रमणका बेला सोलु कोरिडोर 132 केबी डबल सर्किट प्रसारण लाइनको उद्घाटन समेत गरिनेछ। भारतको राजधानी नयाँ दिल्लीबाट प्रधानमन्त्री देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी संयुक्त रूपमा उक्त प्रसारण लाइनको उद्घाटन गर्ने कार्यक्रम तय भएको मन्त्रालयले जानकारी दिएको छ। शनिबार दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा भर्चुअल माध्यमबाट उक्त आयोजनाको उद्घाटन गर्नुहुनेछ। उक्त आयोजनाको निर्माण गत पुसमा सम्पन्न भएको थियो। गत फागुन 2 गते प्रसारण लाइन चार्ज समेत गरिसकेको छ। अब उद्घाटन गरेर आयोजना सञ्चालनमा ल्याइनेछ। सिराहा, उदयपुर, ओखलढुङ्गा हुँदै सोलुखुम्बु पुग्ने उक्त प्रसारण लाइनको लम्बाइ 90 किलोमिटर छ। त्यसमा पनि 302 वटा पावर छन्। नेपाल सरकारको लगानी र भारतको निर्यात आयात एक्जिम बैंकको ऋण उक्त आयोजना बनाइएको हो। भारतको मोहन इनर्जी कम्पनीले योजना बनाउने ठेक्का पाएको थियो। यो आयोजना बनाउने क्रममा विभिन्न अवरोध आएको थियो। अवरोध सामना गर्दै गत पुसमा आयोजना निर्माण सम्पन्न भएको थियो। आयोजना सञ्चालनमा आएपछि 23.5 मेगावाट जडी क्षमताको सोलु खोला लगायतका योजनाको बिजुली राष्ट्रिय प्रसारणमा जोडिनेछ। प्रसारण लाइन नबन्दा सो क्षेत्रको अधिकांश आयोजनाले विद्युत उत्पादन गर्न पाएका छन्। आयोजना सञ्चालनमा आएपछि त्यो समस्या समाधान हुने बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानी प्रधानमन्त्री इमरान खानको सरकार अल्पमतमा परेको छ। विपक्षी पार्टीहरूले संसदमा अविश्वास प्रस्ताव अघि बढाएको बेला सत्ता साझेदार मुताहिदा क्वामी मुभमेन्ट एमक्यूएम विपक्षी मोर्चाले मिल्ने निर्णय गरेसँगै खानको सरकार अल्पमतमा परेको हो। सत्ता साझेदार दल एमक्यूएमले समर्थन फिर्ता गरेसँगै खान नेतृत्वको सरकारले तल्लो सदनमा बहुमत गुमाएको छ। संसदमा
सरकार समर्थक सांसदको संख्या 164 छ भने विपक्षी सांसदको संख्या 177 छ। बहुमतका लागि 172 संसद आवश्यक पर्ने हुन्छ। विपक्षी दलले प्रधानमन्त्री खान विरुद्ध पेश गरेको अविश्वासको प्रस्तावमाथि भोलिदेखि छलफल हुनेछ। आउँदो आइतबार अविश्वासको प्रस्तावमाथि मतदान हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भ्रष्टाचारमा संलग्न भएको भन्दै पाकिस्तानका प्रधानमन्त्री खान विरुद्ध विपक्षी दलले विरोध गर्दै आएको छ। तर खानले आफूमाथि लागेको आरोपको खण्डन गर्दै आउनु भएको छ। रूस र युक्रेन बीच भएको पछिल्लो वार्ताले सकारात्मक ऊर्जा दिएको चीनले जनाएको छ। चीनको परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर इस्तानबुलमा हिजो भएको दुई देशबीचको वार्ता सकारात्मक ऊर्जा दिएको उल्लेख गरेको छ। रूस र युक्रेन बीच शान्तिपूर्ण नतिजाका लागि भएको प्रयासको विश्व समुदायले प्रशंसा र समर्थन दिनुपर्ने प्रवक्ता वाङ वन पिनले निकालेको विज्ञप्तिमा उल्लेख छ। साथै संकटको समाधान गर्ने सबभन्दा व्यावहारिक उपाय वार्ता भएको र त्यसका लागि सहकार्य हुनुपर्ने चीनको आह्वान रहेको चीनिया परराष्ट्र मन्त्रालयलाई उद्धृत गरी समाचार संस्था सिन्हुवाले जनाएको छ। रूस र युक्रेन बीच टर्कीको राजधानी इस्तानबुलमा भएको वार्तामा रूसले युक्रेनको कियभ र चेहेनवीमा सैन्य गतिविधिलाई कम गर्ने निर्णय भएको रूसको रक्षा मन्त्रालयले जनाएको छ। युक्रेनको क्षेत्रीय प्रशासनिक भवनमा भएको आक्रमणमा परि कम्तीमा 12 जनाको मृत्यु भएको छ। रूसको सुरक्षा फौजले गरेको हवाई आक्रमणमा परि 33 जना घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनको दक्षिण पूर्वी क्षेत्रमा पर्ने माइकोलियभ शहरमा घटना भएको युक्रेनको आन्तरिक मामिला मन्त्रालयले जनाएको छ। स्थानीय समयअनुसार बिहान 8:45 हवाई आक्रमण भएको स्थानीय बासिन्दाले जानकारी दिएका छन्। आक्रमणका कारण झन्डै 9 भवनमा क्षति पुगेको छ। घटनास्थलबाट 18 जनालाई उद्धार गरिएको मन्त्रालयले जनाएको छ। घटनास्थलमा खोजी तथा उद्धार कार्य पनि जारी रहेको छ। अब खेलकुद समाचार। त्रिदेशीय टी20 अन्तर्गत क्रिकेट श्रृङ्खलामा नेपालले मलेसियालाई 6 विकेटले हराएको छ। मलेसियाले दिएको 115 रनको लक्ष्य नेपालले 13 ओभर 4 बलमा 4 विकेट गुमाएर भेट्टायो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 57 रन बनायो। त्यस्तै दिपेन्द्र सिंह एरीले 21, दिलीप नाथनले नट आउट 15, रोहित पौडेलले 12 रन बनाए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको मलेसियाले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 114 रन बनाएको थियो। यसअघि पहिलो खेलमा नेपालले पपुवा न्यू गिनी पीएनजीलाई 15 रनले हराएको थियो। त्यस्तै हिजोको खेलमा मलेसियाले पीएनजीलाई 8 रनले हरायो। नेपालले तेस्रो खेलमा पीएनजी र चौथो खेलमा आउँदो शनिबार मलेसियासँग फेरि खेल्नेछ। 2 मा जीत सहित नेपाल अङ्क तालिकामा शीर्ष स्थानमा छ। शीर्ष 2 टोली फाइनलमा पुग्नेछ। फाइनल खेल आउँदो सोमबार हुनेछ। त्रिदेशीय श्रृङ्खला नेपाल र मलेसिया र पीएनजी सहभागी छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।